देश सङ्कटमा पर्दैछ, एमसिसी पास भयो भने अमेरिकी सैन्य फौज नेपाल छिर्छ, बिआरआईको विरुद्धमा उनले जे पनि गतिविधि गर्न सक्छ, उनीहरूलाई नेपालको कानुनले छुँदैन, नेपालको कानुनभन्दा माथि हुन्छन् उनीहरू। देश सङ्कटमा पर्न आँट्यो, देश जोगाउने दायित्व देशप्रति माया भएका, आमाप्रति माया भएका, माटोप्रति माया र आस्था भएका हरेक नेपालीको दायित्व हो। अब कोरोना बिर्सिएर सडकमा आउने बेला भयो होइन त? एकदमै एकदमै बरु चाहिँ कोरोनाबाट हामी मर्न तयार हुनुपर्छ। बरु हाम्रै देशका दाजुभाइ सैनिक सशस्त्र प्रहरीको गोली खाएर बरु मर्न तयार हुनुपर्छ अमेरिकनहरूको गोली खाएर मर्नुभन्दा। हाम्रा चेलीबेटीहरू बलात्कृत भएको हाम्रै आँखा अगाडि आफैले टुलु हेरेर उनीहरूलाई पक्राउ गर्न पनि नसकिने, मुद्दा दायर गर्न पनि नसकिने कुरा जो एमसिसीको 6.8 मा लेखिएको छ, यसलाई स्वीकार गरेर अनि नेपालको परियोजनाका लागि इन्डियनहरूको चाहिँ कन्सेन्ट लिएर मात्रै तपाईँको चाहिँ त्यो सारमा र रूपमा चाहिँ एमसिसीलाई प्रस्तुत गर्नुपर्ने भन्ने शर्त मानेर बस्नुभन्दा चाहिँ हामी कोरोना पनि वास्ता नगरिकन सडकमा आउनु जरुरी छ। अमेरिकनहरूले बलात्कार गर्दै हिँडेकोमा चुपचाप सहनु परेको, बस्नु परेको, किनकि हामीले पहिले हस्ताक्षर गरेर दिन्छौँ। यो पनि एउटा कुरा प्रश्न गर्नु जरुरी छ। जस्तो कि हामीले इन्डो पेसिफिक अन्तर्गत हो भन्ने कुरालाई त अब धेरै प्रमाण दिनै पर्दैन हो। केही चाहिँ तपाईँको विद्वानहरू भनिएका छन्, अमेरिकन राजदूतले नै बोलिसके हो भनेर बोलिसके होइन, उनले बोलिसकेपछि अब यहाँ अरूले बोल्ने कुरै भएन। जसरी हामीलाई भन्नुहुन्छ त्यहाँ कहाँ बलात्कार गरौँ भने तपाईँको चाहिँ मुद्दा लाग्दैन भनेर लेखा छ, अकर्मण्यता गरौँ भनेको लाग्दैन भनेको छ त भने जस्तै कहाँ नेपालको विद्युत उनीहरूले किन्दाखेरि मात्रै उनीहरूसँग सम्मति लिएर प्रस्तुत गर्नुपर्ने हो प्रस्ताव भनेर लेखा छ र त्यो त लेखेको छैन। कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा एमसिसीलाई इन कन्सेन्ट अफ गभर्मेन्ट अफ इन्डिया यो किन भन्नुभयो? प्रश्न भन्नुपर्थ्यो नि त। उहाँहरूले प्रश्न बलात्कार गर्दा मुद्दा लाग्दैन भनेर खोजे जस्तो हो। 56 अर्बको चिनिया सहयोगको घोषणा हुँदा त संसदबाट पास गर्नु पर्यो थिएन, यो किन पर्यो होला? फेरि पहिला तपाईँको के थियो, तपाईँको ज्ञानेन्द्र कार्कीले चाहिँ उ गर्ने बेलामा सबै नेपालले डिल गर्ने चाहिँ तपाईँको एमसिसीसँग नेपाल गभर्मेन्टले भन्ने थियो। पछाडि तपाईँको चेन्ज गरेर के गरियो भने एमसिएसँग चाहिँ गर्ने, उनीहरूले एमसिए भन्छन्। तर शेरबहादुर देउवा प्रतिपक्षमा हुनुहुन्थ्यो, बालुवाटारमा संयुक्त बैठक हुँदा के विषयमा छलफल भयो सभापतिज्यू भनेर हामीले प्रश्न गऱ्यौँ बालुवाटारको 3 नम्बर गेटभित्रपट्टि। उहाँले भन्नुहुन्थ्यो एमसिसी जसरी पनि पास हुनुपर्छ, हामी सबैले एमसिसी पास गर्ने पक्षमा दबाब दिउँ ओलीलाई, अब पास हुन्छ अरे त भन्दा गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँ। अहिले त्यही व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, अब रोकिएला त एमसिसी? संशोधन गरेर पास गर्ने भनेर नेपालले भने पनि यस पूर्व नै अमेरिकाले संशोधन बर्चोट गर्न पाइँदैन भनेको छ। संशोधन गरियो भने मान्य हुने छैन भनेको छ। यसले पनि त्यो पास गरिने भनेर नेपालले भन्न चाहिँ अमेरिकालाई भन्ने हामीले त ट्राई गरेका थियौँ। तर तपाईँहरू बमोजिम चाहिँ होइन हामीले चाहिँ संशोधन नगरी चाहिँ सकेनौँ भन्नुपर्ने स्थिति आउँछ। यहाँले भने जस्तै एमसिसी पास हुँदैन, कार्यान्वयनमा जाँदैन भने तपाईँहरूको विरोध प्रदर्शन केका लागि त? किन गर्ने त विरोध? ओके, प्रश्न चाहिँ अलिकति यताउता भयो जस्तो लाग्छ, त्यो खालि वाक्य गठनले मात्रै। स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक, अधिवक्ता, स्पष्ट वक्ता, प्रखर वक्ता, आम नागरिकले यहाँका बाणीहरू मन पराउनुहुन्छ, खोजिकन हेर्नुहुन्छ। मलाई त अझ के भन्नुहुन्छ भने स्वागत नेपालको इन्टरभ्यू किन नगरेको, नेपाल पुकारमा किन आएन भन्नुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण नेपाल पुकारका दर्शकहरूलाई, यहाँलाई पनि, यहाँको सम्पूर्ण टिमलाई पनि। हस्, यहाँको स्वास्थ्य प्रतिकूल हुँदै पनि नबोलिकन बस्न सक्ने अवस्था छैन, किनकि देशको परिस्थिति र माहौल त्यस्तो छ कि अस्पतालको शय्याबाट भए पनि बोल्नुपर्ने अवस्था छ। स्वास्थ्य प्रतिकूल हुँदै पनि हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ, समय दिनुभयो, सुरुमै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद ज्ञापन गर्छु। एमसिसीका विरुद्धमा शनिबार स्वतन्त्र राष्ट्रिय अभियानको नेतृत्वमा माइतीघर मण्डलामा प्रदर्शन हुँदैछ। कस्तो किसिमको प्रदर्शनको डिजाइन गर्नुभएको छ यहाँले? प्रदर्शन चाहिँ हाम्रो अब सधैँ नै क्रिएटिभ नै हुन्छ, शान्तिपूर्ण नै हुन्छ र त्यहाँ कविताहरू पनि वाचन हुन्छन्। र हामीले खास गरिकन यो पटक चाहिँ खासमा एमसिसीको यतिकै विरोधका लागि विरोध मात्रै होइन, कोही अमेरिकाको जन्मजातै यतिकै अमेरिका नाम सुन्ने बित्तिकै विरोधी छ
त्यसकारण होइन। कोही अमेरिकामा 5 चोटि भिसाका लागि अप्लाई गर्दा पनि भएन अनि अमेरिका विरोधी हुन्छ, त्यस्तो विरोध होइन। कसैको डिबी परेन अनि विरोधी हुन्छ, त्यस्तो विरोध होइन। खासमा एमसीसीको चाहिँ नेपालीहरूले नेपालले जसरी विश्लेषण गरे पनि उनीहरूका नै डकुमेन्टहरू चाहिँ के छन् त? यो के कारणले इन्डो पेसिफिककै पैसा आउने हो, यो के कारणले नेपालको सार्कलाई अन्त्य गर्न खोजिएको हो, यो के कारणले क्वाड अन्तर्गत नेपाली सेनालाई राख्न खोजिएको हो। कहिले कहिले कहाँ कहाँ गएर अमेरिकी राष्ट्रपति उपराष्ट्रपतिहरूले आफैले आफ्नै मुखले बोलेर चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत हो र यो बीआरआईको चाहिँ एगेन्स्टमा हो भनेर भनेका छन्। अनि कुन कुन रिपोर्टको कति पेजमा के भनेर लेखिएको छ र यो चाहिँ जम्मामा एउटा आर्थिक कार्यक्रम होइन, यो एउटा चाहिँ फौजी र रणनैतिक एउटा राजनैतिक रणनैतिक कार्यक्रम हो भन्ने कुराको जानकारी दिने उद्देश्यले हामीले यो गरेका हौँ। यसमा विरोध त हुन्छ नै, सँगसँगै तथ्यको उद्घाटनहरू पनि हुन्छ। त्यसकारण हामीले तथ्यहरू वास्तवमा जनसामान्यमा चाहिँ जानकारी हुन सकोस् भनेर पनि गरेका हौँ, विरोध सँगसँगै रहन्छ। माइतीघर मण्डलामा आउनेहरूले त तपाईँले प्रस्तुत गर्ने तथ्यहरू त्यही जानकारी पाउँछन्, नआउनेहरूका लागि त आज हाम्रो यो अन्तर्वार्ता महत्त्वपूर्ण हुनेछ। के त्यस्ता तथ्यहरू स्वतन्त्र राष्ट्रिय अभियानले सङ्कलन गरेको छ, भेटाएको छ र सार्वजनिक गर्दैछ? अहिले हामीले चाहिँ बाहिर जति कुराहरू आएका छन् त्योभन्दा फरक कुराहरू भनेको चाहिँ एकदमै बुदागत रूपमा आउँछु। जस्तो तपाईँको जापान, अमेरिका, इन्डिया, अस्ट्रेलिया लगायत सदस्य रहेको चाहिँ एउटा सैन्य सङ्गठन छ क्वाड। क्वाड अन्तर्गत नेपाली सेनालाई राख्नका लागि यो डिजाइन गरिएको छ। केवल यो आरोप होइन, उनीहरूका डकुमेन्टहरूमा बोलिएको छ। 2017 को चाहिँ स्ट्राटेजी रिपोर्ट जो डोनाल्ड ट्रम्पले तयार गर्नुभएको थियो त्यसको पृष्ठ 4 मा पृष्ठभूमिमै उहाँले बडा राम्रोसँग चाहिँ उल्लेख गर्नुभएको छ, हाम्रा लागि जो नराम्रो हो कि हामीले अब विश्वमा योभन्दा अगाडि लागू गर्दै आएको सफ्ट इन्फ्लुएन्सको पोलिसी भन्छ उनीहरूको भाषामा, जो चाहिँ तपाईँको एउटा लचिलो खालको चाहिँ प्रभाव र हस्तक्षेप अर्को भाषामा को नीति थियो। त्यो चाहिँ के मार्फत थियो भने मानवाधिकारको क्षेत्रमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्ने, गुड गभर्नेन्सका लागि काम गर्ने भन्ने थियो। अब यसले काम गरेन। यसले काम नगरेपछि अब हामी चाहिँ आर्थिक दबावका कार्यक्रमहरू लिएर जानुपर्छ र यो आर्थिक दबावका कार्यक्रमहरू लिएर जाने जहाँ मार्फत फौजी रणनीति र स्थल सेनाहरूको क्याम्पहरू निर्माण गर्ने उहाँले भन्नुभएको छ। यो स्थल सेनाको क्याम्पहरू निर्माण गर्ने सवालमा नेपालमा 2 पटक भ्रमण भइसकेको छ भनेर नेपाली उच्च सैनिक अधिकारीहरूसँग समूहमै रहेको र उनीहरूको पनि सैनिक अधिकारीहरू समूहमा रहेको फोटोहरू उहाँको रिपोर्टमा सार्वजनिक गर्नुभएको छ। अब यो भित्र चाहिँ हामीले स्पष्टसँग शब्दै चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसमा भनिएको छ कि वी अलरेडी डु दिस थ्रु मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर वाक्य टुङ्गाउँछ। मैले अहिले भर्खरै एउटा लेख पनि लेखेको छु। यो चाहिँ नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष त्यसको सम्पादक हुनुहुन्छ धर्मेन्द्र झाज्यू, नागरिक समाचारपत्र दैनिक लगायतको चाहिँ फिचर सम्पादक हुनुहुन्थ्यो सुविद गुरागाईज्यू, जसले चाहिँ नेपालको भूमि अलिकति चताराको फिर्ता ल्याउन आजभन्दा 20 वर्ष अगाडि समाचार लेखै गरेको कारणले इन्डियाले फिर्ता गरेको थियो। यो थोरै पत्रकारहरूलाई थाहा होला होइन। त्यति बेला चाहिँ उहाँलाई धेरै रिस्क पनि थियो। उहाँ यसको सम्पादक हुनुहुन्छ। उहाँहरूले सञ्चालन गर्नुभएको कोशी अनलाइनमा मैले एकदम सशब्द त्यो प्रमाणहरू के छन् भन्ने लेखेको छु। त्यसमा अलिकति म त्यो उल्लेख गर्न चाहन्छु कि ठ्याक्कै अहिले मैले जे बताएँ नि त्यसले के भन्छ भने 17 को रिपोर्टमा जो डोनाल्ड ट्रम्पले चाहिँ उल्लेख गर्नुभएको छ। मैले यो चाहिँ मेरो मोबाइलको स्क्रिनसट होइन कि त्यो चाहिँ रिपोर्टको हाइलाइट गरेको पहिलो भाग जति हैन। The United States will use diplomacy and assistance to encourage states to make choices that improve governance, rule of law, and sustainable development. We already do this through Millennium Challenge Compact Corporation. 17 मै उहाँले के भन्नु भने हामीले यो पूर्व नै
इन्डो पेसिफिक रणनीतिलाई सफल बनाउनका लागि आर्थिक दबावका कार्यक्रमहरू लिएर जाने, गुड गभर्नेन्स लगायतका कामहरू गर्ने र यो मिलेनियम च्यालेन्ज अन्तर्गत चाहिँ भइरहेको छ एउटा। अर्को तपाईँको चाहिँ यिनीहरूको स्ट्राटेजी रिपोर्ट 2019 को पेज नम्बर तपाईँको 38 मा तपाईँले यसको हार्ड कपी उनीहरूको जो पब्लिस गरेको छ त्यो हेर्नुभयो भने चाहिँ पेज नम्बर 39 मा छ। तर अनलाइनमा हेर्नुभयो भने चाहिँ जो राखिएको छ त्यहाँ के चाहिँ भयो मलाई थाहा भएन, 38 पेज नम्बरमा यसको उल्लेख छ। त्यसले के भन्छ भने इन्डो पेसिफिक रणनीति अन्तर्गत मिलेनियम च्यालेन्जलाई प्रयोग गरेर गएका देशहरूको एउटा लिस्ट राखेको छ। त्यो लिस्टमा चाहिँ रिसेन्टली एडेड कन्ट्रिज भनेर चाहिँ 2टा देश राखेको छ, श्रीलङ्का र नेपाल। यी विषयहरू छन् र यो सँगसँगै तपाईँको चाहिँ अरू धेरै महत्त्वपूर्ण पक्षहरू छन् जहाँ योभन्दा अगाडि मैले अर्को एउटा चाहिँ तपाईँको CNN को एउटा भिडियो क्लिप भेटेको छु जहाँ पपुवा न्युगिनीमा गएर अमेरिकी उपराष्ट्रपतिले हामीले चाहिँ यो BRI को एगेन्स्टमा चाहिँ यो इन्डो पेसिफिक रणनीतिलाई पनि जोड्ने गरिकन त्यसको फन्ड प्रयोग गरेर चाहिँ अनि MCC चाहिँ लागू गरिरहेका छौँ र यो हामी यहाँ पनि चाहिँ सफलतापूर्वक लागू गर्छौँ भनेर उहाँले आफैले बोल्नु भएको छ। हेर्नुहोस् है, यस्ता धेरै विषयहरू छन् जसलाई हामीले चाहिँ पत्याउने हो भने, अध्ययन गर्ने हो भने नेपालमा भएका अमेरिकन एजेन्टहरूले भनेको पत्याउने कि अमेरिकनहरूले नै भनेको पत्याउने हो। जस्तो तपाईँले चाहिँ यता हेर्नुभयो भने अर्को देख्नुहुन्छ दि हिमालयन टाइम्समा, रिपब्लिका डेलीमा, राइजिङ नेपाल बाहेक दि काठमाडौँ पोस्टमा चाहिँ डेभिड रान्सको चाहिँ एउटा स्टेटमेन्ट आएको छ। उहाँले नेपाल आउँदाखेरि बोल्नु भएको कुरा कि यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतकै रकम MCCमा आउने हो, हाम्रो योजना यो उहाँले भन्नुभएको कुराहरू छ। अब अरू मान्छेहरूले भनेको कुरा पत्याउने कि अमेरिकनले भनेको पत्याउने, अमेरिकाको एजेन्टले भनेको पत्याउने कि अमेरिकनले नै भनेको पत्याउने, यो धेरै विषयहरू चाहिँ हामीले त्यहाँ राख्दैछौँ। यो केवल जानकारी दिने विषयहरू सधैँभरि तपाईँको विरोध भन्ने बित्तिकै होइन ढुङ्गै हान्ने भएन, तपाईँको चाहिँ अब ध्वंस मचाउने होइन नि त, यो बौद्धिक विद्रोह हो होइन, यो तपाईँको शान्ति युद्ध हो। त्यो भएको हुनाले हामी जहिले पनि तपाईँको सृजनशील विरोध होइन, बौद्धिक विद्रोह र हामी शान्ति युद्ध छेड्ने क्रममा छौँ। त्यो भएको हुनाले सूचना नै हो अहिलेको हतियार होइन। माओवादीले बन्दुक पड्का जस्तो होइन, हामी त एकदम द मोस्ट डेमोक्रेटिक, त्यसमा पनि एडभान्स्ड डेमोक्रेटिक र द मोस्ट पिसफुल मुभमेन्ट गर्ने चाहिँ विश्वास राख्ने चाहिँ अभियानको पार्टीको मान्छेहरू हौँ। त्यो भएको हुनाले हामी त्यसरी जान्छौँ। प्रकृति यस्तो छ। हजुर, विशेषतः भोलिको कार्यक्रममा विभिन्न सामाजिक अगुवा, सामाजिक अभियन्ताहरूसँग पनि यहाँहरूको पटक पटक छलफल भइरहेको छ र भोलिको चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको आह्वानमा तर सम्पूर्ण नागरिकहरूको, सम्पूर्ण अभियन्ताहरूको सहभागिता रहने भनिएको छ। एउटा नयाँ किसिमको अलायन्स बन्दैछ भनिएको छ। यसको वास्तविकता चाहिँ के हो? एकदमै म अब्जेक्टिभली नै भन्छु, सबै अभियानहरूले आफ्नो ढङ्गले कार्यक्रमहरू गर्नुभएको छ। त्यो नियमित कार्यक्रमहरू हुन्। जस्तो यो हाम्रो चाहिँ नियमित कार्यक्रम अन्तर्गतको कार्यक्रम हो। तर हामीले चाहिँ यो बिचमा धेरै छलफलहरू गरेका छौँ होइन। पूर्व सांसदहरू जो अहिले पार्टीहरूका गतिविधिहरू मन नपराएर बेग्लै सांसदहरूको चाहिँ एउटा मञ्च छ। तर पूर्व सांसद क्लब भन्ने छ अर्को, जो संसद सचिवालयभित्र त्यसको चाहिँ कार्यालय छ र त्यसमा चाहिँ सरकारकै बजेट पनि हुन्छ। त्यो बाहेकको सांसदहरूसँगको जसको नेतृत्व चाहिँ दाङबाट नारायण शर्माज्यू जो चाहिँ पहिला चाहिँ सांसद हुनुहुन्थ्यो, उहाँले गरिरहनु भएको छ। यता सीपी गजुरेलज्यूहरू, मोहन वैद्यज्यूहरू लगायतसँग, तृतीय स्तरीय मोर्चासँग पनि यो बिचमा हाम्रो 2-3 चोटि चाहिँ छलफल कुराकानीहरू भयो। त्यसै गरिकन पार्टीको रूपमा जस्तो हामी पनि अब पार्टीको रूपमा त दर्ता छौँ निर्वाचन आयोगमा होइन। त्यो बाहेक पार्टीको रूपमा नभएका तर अभियानको रूपमा रहेकाहरूसँग पनि हाम्रो तेस्रो चरणमा चाहिँ छलफल भइसक्यो। आज यति बेला हामीले कुरा गर्दै गरेको समय पनि केही घन्टापछि आज पनि छलफल छ। यो चाहिँ एउटा संयुक्त MCC खारेज संयुक्त आन्दोलन भन्ने छ। यो पूर्व नै चाहिँ हामीले गठन गरेको, त्यही नामलाई चाहिँ निरन्तरता दिएर जाने कि भनेर अझ ब्रोडर रूपमा चाहिँ यसलाई छलफलको क्रम जारी छ। तर भोलिकै कार्यक्रममा चाहिँ हामीले सबै अभियन्ताहरूलाई चाहिँ आह्वान पनि गरेका छौँ होइन। त्यसमा हामीले निर्णय गर्न बाँकी छ। बडा इमान्दारीपूर्वक भन्नुभएको छ कतिले। त्यो भएको हुनाले त्यो जे पनि हुनसक्छ, आउन सक्नुभयो भने राम्रो कुरा भयो। नहुँदा पनि साथ समर्थन सहयोग शुभेच्छा छँदैछ। तर संयुक्त चाहिँ यो हाम्रो कार्यक्रम भोलिको भइसकेर पनि संयुक्त फेरि
जाने चाहिँ एकदम राम्रो तयारी छ। हजुर। बरु भोलिको कार्यक्रमका लागि चाहिँ सबै आउने भन्ने नै हामीलाई निर्णय सुनाउनु भएको छैन। हजुर। हामीले आह्वान गरेका छौँ, तर यस पश्चात चाहिँ हामी संयुक्त रूपमा नै जान्छौँ। अब के देश सङ्कटमा पर्दैछ, एमसिसी पास भयो भने अमेरिकी सैन्य फौज नेपाल छिर्छ, बिआरआईको विरुद्धमा उसले जे पनि गतिविधि गर्न सक्छ, उनीहरूलाई नेपालको कानुनले छुँदैन, नेपालको कानुनभन्दा माथि हुन्छन् उनीहरू। देश सङ्कटमा पर्न आँट्यो, देश जोगाउने दायित्व देशप्रति माया भएका, आमाप्रति माया भएका, माटोप्रति माया र आस्था भएका हरेक नेपालीको दायित्व हो। अब कोरोना बिर्सिएर सडकमा आउने बेला भयो होइन त? एकदमै एकदमै। बरु चाहिँ कोरोनाबाट हामी मर्न तयार हुनुपर्छ। बरु हाम्रै देशका दाजुभाइ सैनिक, सशस्त्र प्रहरीको गोली खाएर बरु मर्न तयार हुनुपर्छ, अमेरिकनहरूको गोली खाएर मर्नुभन्दा। हाम्रा चेलीबेटीहरू बलात्कृत भएको हाम्रै आँखा अगाडि आफैले टुलु टुलु हेरेर उनीहरूलाई पक्राउ गर्न पनि नसकिने, मुद्दा दायर गर्न पनि नसकिने कुरा जो एमसिसीको 6.8 मा लेखिएको छ, यसलाई स्वीकार गरेर अनि नेपालको परियोजनाका लागि इन्डियनहरूको चाहिँ कन्सेन्ट लिएर मात्रै तपाईँको चाहिँ त्यो सारमा र रूपमा चाहिँ एमसिसीलाई प्रस्तुत गर्नुपर्ने भन्ने शर्त मानेर बस्नुभन्दा चाहिँ हामी कोरोना पनि वास्ता नगरिकन सडकमा आउनु जरुरी छ। कोरोना लाग्यो भने त निको भइन्छ, बाँचिन्छ, तर एमसिसी लाग्यो भने चाहिँ बाँच्न पनि पाइँदैन। गर्भभित्रको चाहिँ बच्चाहरू मर्छन्। हो। तपाईँको चाहिँ गर्भभित्रको बच्चालाई बाहिर निकालेर भुटेर खाने तपाईँको चाहिँ इदी अमिनको चाहिँ एउटा वास्तविकता थियो कि निरङ्कुश शासक। हामीले त्यो देखेका छौँ नि। हजुर। हो। अमेरिकनहरूले बलात्कार गर्दै हिँडेकोमा चुपचाप सहनु परेको, बस्नु परेको, किनकि हामीले पहिले हस्ताक्षर गरेर दिन्छौँ। यो पनि एउटा कुरा प्रश्न गर्नु जरुरी छ है। जस्तो कि हामीले इन्डो पेसिफिक अन्तर्गत हो भन्ने कुरालाई त अब धेरै प्रमाण दिनै पर्दैन। केही चाहिँ तपाईँको विद्वानहरू भनिएका छन्, अमेरिकन राजदूतले नै बोलिसके हो भनेर। बोलिसके होइन, उनले बोलिसकेपछि अब यहाँ अरूले बोल्ने कुरै भएन। त्यो बाहेक अब यसको प्रोभिजनको सवालमा जस्तो तपाईँको चाहिँ कसरी हुन्छ र तपाईँको चाहिँ उनीहरूले बलात्कार गरे पनि, गोली हानेर मान्छे मारे पनि मुद्दा नचल्ने भन्ने यस्तो पनि कुरा हुन्छ, त्यो होइन भन्नुभएको छ नि। हामीले अरूको पनि त कुरा सुन्नु पर्यो नि। उहाँहरूले के भनिरहनु भएको छ भने यो तपाईँको चाहिँ इम्युन फ्रम अल अफ द कोर्ट्स एन्ड द ट्राइब्युनल्स हो, सबै खालका अदालत र सबै न्यायाधिकरणबाट पनि चाहिँ उन्मुक्ति पाउनेछन् उनीहरूले जेसुकै अकर्मण्यता गरे पनि भन्ने वाक्यको पछाडि एउटा कुरा जोडिएको छ। त्यो तपाईँको चाहिँ कोर्ट्स एन्ड द ट्राइब्युनल्स पछि अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्छ। हेर्नु, त्यो चाहिँ यो कम्प्याक्टको चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई लागू गर्ने सन्दर्भमा भएका अकर्मण्यताहरूको सवालमा मुद्दा चल्दैन भनेको हो भनेर डाक्टर स्वर्णिम वाग्लेले पनि भन्नुभएको छ, हाम्रो डाक्टर महतले भन्नुभएको छ, अरू केही राष्ट्रिय दैनिकका सम्पादकहरूले नै भनेका छन् होइन। यहाँ के हो भने त्यसको व्याख्या के हो, यो जो अकर्मण्यता उसले गर्यो त्यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो कि होइन, वा यो कम्प्याक्ट लागू गर्ने सन्दर्भमा घटित अकर्मण्य हो कि होइन भन्ने बारे त निष्कर्ष निस्किनुपर्छ होला होइन। हो त्यो निष्कर्ष यहाँ चाहिँ एमसिसीको चाहिँ कार्यालयभित्र चाहिँ हमला गर्न आएकोले हामीले चाहिँ उनलाई कारबाही गऱ्यौँ, हाम्रो सुरक्षाकर्मीले समातेर त्यहाँ चाहिँ होइन किन यसो गरेको भनेर सोध्नका लागि उनलाई चाहिँ भित्र राखेको हो भनेर भन्यो। यसो भन्यो भने अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्ने अर्थ लाग्छ। हेर्नु है, यो मैले अर्थ गरेर हुँदैन नि, फेरि हुँदैन, यो चाहिँ उहाँहरूले गरेर पनि हुँदैन। यो कसले गर्छ भन्दा आजभन्दा 68 वर्ष अगाडि नेपालमा यस्तो व्याख्या कसरी गर्ने भन्ने चाहिँ कानुन आएको छ। कानुन व्याख्या सम्बन्धी ऐन 2010 हो, त्यसले कानुनको व्याख्या यसरी गर्नुपर्छ भन्छ। हो, त्यो व्याख्या कसले गर्ने हो त भन्दा अदालतले गर्ने हो। अब अदालतमा तपाईँले यो विषयलाई प्रवेशै गर्न दिनुहुन्न, अनि यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो कि होइन भन्ने कुरोको निष्कर्ष निस्किँदैन। हेर्नुहोस् है, पहिला जान पाउनु पर्यो नि, जानबाट रोकिएको हुन्छ पहिल्यै। यसैले गर्दाखेरि उनीहरूले यहाँ हमला गर्न आएको कोही महिलालाई, जासुसी गर्न आएकोलाई हामीले चाहिँ समातेर प्रहरीलाई बुझाउन पो खोजेको थियो त, कहाँ बलात्कार गरेको हो भन्यो भने यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो भनेर भन्दा होइन भनेर निर्णय गर्ने नेपालमा कुनै निकाय हुँदैन।
यति त बुझ्न सकिन्छ होला नि त। यस कारणले उनीहरूले जे पनि गर्न सक्छन्। यो भनेको त्यो अकर्मण्यता भन्ने शब्द त कस्तो खतरनाक शब्द छ। नेपाल सरकारले अनुवाद गरेको मैले गरेको होइन, फेरि संसद सचिवालयमा दर्ता गरेको यही छ। यसको तपाईँको चाहिँ यो अल अफ द ओमिसन्स एन्ड द कमिसन्स भनेर उनीहरूले लेखेको अङ्ग्रेजीमा जो छ त्यसलाई फेरि ए टु जेड वास्तवमा त्यो राम्रो ट्रान्सलेसन चाहिँ छैन है। हजुर, उनीहरूले त्यसलाई चाहिँ त्यो ओमिसन कमिसन दुइटै एउटैलाई अकर्मण्यताभित्र हालिदिएका छन्। तर जे भए पनि नेपाल सरकारले गरेको संसद सचिवालयमा दर्ता भएको जो कानुनभन्दा माथि हुने गरिकन पास हुन लाग्दैछ उनीहरूको प्रयत्नका आधारमा हामी हुन दिने छैनौँ, त्यसलाई त हामीले आधिकारिक मान्नु पर्यो होइन। अहिलेसम्मको उनीहरूले गर्न खोजेको यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग उनीहरूले भनिरहेको यसमा पनि जनता क्लियर हुने ठाउँ छ, प्रशस्त। अदालत मात्रै भनेको भए अर्को कुरा हुन्थ्यो, न्यायाधिकरण पनि किन भनियो, नट ओन्ली द कोर्ट बट द ट्राइब्युनल्स टु किन भनियो। त्यो किन भनियो भने एउटा मान्छेले चाहिँ म एमसिसीको मान्छे हो, म तिमीलाई चाहिँ अमेरिका जाने प्रबन्ध मिलाइदिन्छु भन्यो भने पत्याइन्छ कि होइन र। अहिले वैदेशिक रोजगारीमा त कति मान्छेहरूले पैसा उगरिरहेछन्। कसैले त्यसरी पैसा दियो भने ऊ चाहिँ वास्तवमा फस्यो भने, धोका पायो भने उसले वैदेशिक रोजगार न्यायाधिकरण जानुपर्छ त्यसलाई मुद्दा हाल्नका लागि। अब वैदेशिक रोजगार न्यायाधिकरणले मुद्दै हेर्न नसक्ने गरिकन न्यायाधिकरण पनि लेखिदियो कि यो उनीहरूलाई पहिल्यै थाहा छ हाम्रा मान्छेहरूले यसो यसो गर्न सक्छन्, के अपराध गर्न सक्छन् होला भनेर त्यो लेखिएको छ। अब अर्को तपाईँको चाहिँ इन्डियाको चाहिँ सम्मतिमा नेपालले चाहिँ प्रस्ताव प्रस्तुत गर्नुपर्ने हेर्ने, यो प्रस्ताव प्रस्तुत गर्नुपर्ने विषयमा उहाँहरू के भन्नुहुन्छ भने होइन, यो जुन ट्रान्समिसन उसबाट चाहिँ तपाईँको विद्युतको होइन उत्पादन इत्यादि हुन्छ, यो उत्पादन भइसकेपछिको हामीले यो हाइड्रो पावर इनर्जी इन्डियालाई बेच्दाखेरि उसले किन्ने भएको हुनाले किन्नेको सम्मति त चाहियो। कतिमा किन्छ यो मैले भने होइन नि, फेरि यो हाम्रो डाक्टर वाग्लेहरूले भन्नुभएको है हेर्नु। त्यसकारण उसको सम्मति चाहिँदैन त, उसले किन्ने हो, कतिमा किन्छ त सोध्नु पर्यो। हो त्यो भएको हुनाले इन्डियाको सम्मतिमा भनेर लेखिएको भनेर यस्तो सेफ साइड गर्नुहुन्छ मानौ कि वा नेपाली होइन इन्डियन अमेरिकन हो, उनीहरूको चाहिँ हितमा उहाँले बोल्न बाध्यता छ जस्तो गरेर हो के भने। यदि त्यसो हो भने जसरी हामीलाई भन्नुहुन्छ त्यहाँ कहाँ बलात्कार गरौँ भने तपाईँको चाहिँ मुद्दा लाग्दैन भनेर लेखा छ, अकर्मण्यता गरौँ भने पो लाग्दैन भनेको छ त भने जस्तै कहाँ नेपालको विद्युत उनीहरूले किन्दाखेरि मात्रै उनीहरूसँग सम्मति लिएर प्रस्तुत गर्नुपर्ने हो प्रस्ताव भनेर लेखा छ र त्यो त लेखेको छैन। कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा एमसिसीलाई इन कन्सेन्ट अफ गभर्मेन्ट अफ इन्डिया यो किन भन्नु पर्यो, प्रष्ट भन्नु पर्थ्यो नि त। उहाँहरूले प्रष्ट बलात्कार गर्दा मुद्दा लाग्दैन भनेर खोजे जस्तो हो। अब अर्को पनि प्रसङ्ग छ, हामीले आफू उत्पादन गर्ने जसमा इन्डियाको 1 रुपियाँ पनि लगानी हुने होइन, नेपालको हुन्छ प्लस एमसिसीको हुन्छ होइन। अब यो रकमबाट उत्पादन हुनेमा हामी यतिमा बेच्छौँ भन्नु पर्यो त। हामीले धान उत्पादन गर्छौँ अनि कति चास जोत्यौँ, कति पटक डल्ले ठोले डल्ला फोर्यौँ, कति पटक चाहिँ तपाईँको पटाहा लगायौँ, बाउसे गऱ्यौँ होइन, हिल ल्यायौँ, सम्यायौँ, अनि तपाईँको चाहिँ रोपेको धानमा कति हल गोरु लाग्यो सबै जोडेर परल मूल्य निकाल्छौँ। अनि परल मूल्यमा सरकारकै मान्यता अनुसार 20% बढीमा नाफा राखेर अनि बेच्न पाउनुपर्छ। तर उत्पादन गरिसक्छौँ र मेरो धान कतिमा किन्छौ भन्दै जानुपर्छ। उसले पिसाएको मात्रै खर्च गरेर डबलमा चामल बिक्री गर्छ। यो परम्परागत जुन बजार प्रणाली छ जलविद्युत उत्पादनको बिक्रीमा पनि यिनीहरूले त्यही प्रणाली मुलुकका ठुला अर्थशास्त्रीले त्यो बुझे अनि उसलाई सोधेर मूल्य निर्धारण गर्नुपर्ने। ओके, इट वुड बी बेटर इफ इट वाज मेन्सन्ड क्लियरली द्याट कि इन म्युचुअल अन्डरस्ट्यान्डिङ द प्रोजेक्ट टु बी सबमिटेड टु द एमसिसी विल बी फाइनलाइज्ड भनेर लेखेको भए त्यो पनि विथ स्पेसल रेफरेन्स टु हाइड्रो प्रोडक्ट भनेर भनेको भए चाहिँ होइन। जलविद्युत उत्पादन खरिद बिक्री गर्ने विशेष सन्दर्भमा इन्डिया र नेपालको चाहिँ म्युचुअल एउटा पारस्परिक चाहिँ सम्मतिमा प्रस्तुत गरिनेछ सम्म लेखेको भए पनि हुन्थ्यो। यो त मान्न सकिन्थ्यो होला, उहाँहरूले भने जस्तो भए त्यस्तो लेखिन्थ्यो। त्यो भएको हुनाले पुरै इन्डियाको टाङमुनि छिरेर गर्ने कुरामा कसरी सहमति जनाउन सकिन्छ होला र चित्त बुझाउने ठाउँै छैन कि। हामी विकास विरोधी हो र विकास त चाहिन्छ नि मुलुकलाई, तर
जरुरी के थियो तपाईको 56 अर्बको चिनिया सहयोगको घोषणा हुँदा त संसदबाट पास गर्नु पर्यो थिएन यो किन पर्यो होला हो फेरि पहिला तपाईको के थियो तपाईको ज्ञानेन्द्र कार्कीले चाहिँ उ गर्ने बेलामा सबै नेपालले डिल गर्ने चाहिँ तपाईको एमसीसी सँग नेपाल गभर्नमेन्टले भन्ने थियो पछाडी तपाईको चेन्ज गरेर के गरियो भने एमसीए सँग चाहिँ गर्ने उनीहरुले एमसीए भन्छन् तर 2074 सालमा चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर राजपत्रको खण्ड 68 मा प्रकाशित गरे उनीहरुले मतलब नेपाल सरकारले गर्यो हजुर र मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति हो पुरा नाम हैन मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति राजपत्रमा सूचना प्रकाशित गरे अब हो त्यो सँग चाहिँ मात्रै सबै डिल गर्ने नेपाल सरकारसँग कुनै पनि यसको सम्बन्ध रहँदैन एमसीए सँग मात्रै हुन्छ चेन्ज किन गर्नु पर्यो बीचमा कि अमेरिकनहरुले बुझे कतिपय देशमा चाहिँ संसदबाट पास गरे पनि क्याबिनेटले पास गरेर सुरु गरे पनि पछिल्लो पटक आउने गभर्नमेन्टले यो त देशका लागि खतरनाक रहेछ भन्ने भएपछि संशोधन गर्न थालेपछि त्यस्तो नहोस् भनेर एमसीए का मान्छेसँग मात्रै तपाईको चाहिँ आफ्नो ढंगले काम गर्नलाई सजिलो भयो अब एमसीए को मान्छे त सरकारले नियुक्त गर्ने हो नि त कहाँ तपाईको चाहिँ हैन सरकारको अन्डरमा भइहाल्छ नि भनेर भन्छन् अब त्यसो भन्दाखेरि खै हाम्रै सांसदहरु तपाईको चाहिँ अब अमेरिकन एजेन्ट छन् हो अब हाम्रै चाहिँ तपाईको अर्थशास्त्रीहरु युएन लाइन एजेन्सीका चाहिँ यहाँबाट अस्ति भर्खरै नियुक्ति पाएर जानेहरु पुरै अमेरिकन एजेन्ट छन् हो अनि यस्तो अवस्थामा सरकारसँग चाहिँ डिल गर्न नपर्ने गरी एमसीए को कर्मचारीसँग मात्रै डिल गरेर काम गर्ने भइसकेपछि त त्यो हामीलाई थाहा छँदैछ नि कस्तो मान्छे हुन्छ हैन फेरि अब मूल कम्प्याक्ट नै खराब भइसकेपछि मान्छे जोसुकै होस् न म अलिकति पुरानो कुरा स्मरण गराउँछु जति बेला शेरबहादुर देउवा प्रतिपक्षमा हुनुहुन्थ्यो बालुवाटारमा संयुक्त बैठक हुँदा के विषयमा छलफल भयो सभापतिज्यू भनेर हामीले प्रश्न गर्यौं बालुवाटारको 3 नम्बर गेट भित्रबाट उहाँले भन्नुहुन्थ्यो एमसीसी जसरी पनि पास हुनुपर्छ हामी सबैले एमसीसी पास गर्ने पक्षमा दबाब दिउँ ओलीलाई अब पास हुन्छ रे त भन्दा गर्नुपर्छ जसरी पनि गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँ अहिले त्यही व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ अब रोकिएला त एमसीसी एमसीसी चाहिँ पास हुँदैन निश्चितै छ कसरी पास हुँदैन म आउँछु हजुर पहिलो कुरा यहाँ संशोधन गरेर पास गर्नु पर्छ भन्ने सत्तारूढ घटकहरुमा एउटा मत छ हो संशोधन गर्नका लागि के संशोधन गर्ने भनेर त्यसका लागि एउटा समिति बनाउनु पर्छ त्यो समितिमा को बस्ने भन्ने विषयमै विवाद हुन्छ अनि संशोधनको प्रस्ताव तय गर्नका लागि नै समय लाग्छ त्यो समय लाग्ने बेलासम्म यो सरकारको चाहिँ स्थिति के हुन्छ महन्त ठाकुरहरु सांसद नरहने बित्तिकै एमाले तर्फको फेरि बहुमत पुग्ने पनि सम्भावना देखिन्छ अरु केही त्यहाँका असन्तुष्टिहरु छन् यसले गर्दाखेरि संशोधन गरेर पास गर्ने भनेर नेपालले भने पनि यस पूर्व नै अमेरिकाले संशोधन बर्चोट गर्न पाइदैन भनेको छ हो संशोधन गरियो भने मान्य हुने छैन भनेको छ हो यसले पनि त्यो पास गरिने भनेर नेपालले भन्न चाहिँ अमेरिकालाई भन्ने हामीले त ट्राई गरेका थियौं तर तपाईहरु बमोजिम चाहिँ हैन हामीले चाहिँ संशोधन नगरी चाहिँ सकेनौ भन्नुपर्ने स्थिति आउँछ अब अमेरिकनहरुले यो भन्दा भन्दै संशोधन सहित स्वीकार गर्छन् भन्ने मलाई लाग्दैन त्यसकारण पास हुँदैन एउटा हजुर उनीहरुलाई अब सोझो यस पूर्व हामीले चाहिँ लेखेरै दिएको हातैमा लगेर दिएको हैन यहाँको चाहिँ राजदूत मार्फत दूतावास भित्रै छिरेर यीहरु पनि केही कुराहरु छन् उनीहरुले बुझेका छन् कि कुनै पनि देशले अर्को देशलाई गर्ने सहयोगको दर्शन भनेको त्यो देशका जनताप्रति आफ्नो देश को बारेमा पोजिटिभ धारणा चाहिँ सिर्जना गर्न हो तर यसैको कारणले उनीहरुको देशप्रति नेपाली जनताको नकारात्मक धारणा हुन्छ भने यसको काम छैन भन्ने चाहिँ निष्कर्षमा उनीहरु पुगिसके जस्तो मलाई लाग्छ अर्को कुरा संशोधन अमेरिकाले चाहिँ केही ठाउँमा गरेर पनि स्वीकार जहाँ गरेको छ त्यहाँ चाहिँ उसको एकदमै धेरै ठूलो इन्ट्रेस्ट आर्थिक सहयोग भन्दा अरु नै छ संशोधन गर्न यो त एउटा बहाना मात्रै हो त्यो भएको हुनाले उले संशोधन गरे पनि एमसीसी जहाँ जहाँ लागू गर्यो हैन त्यहाँ उनीहरुको इन्ट्रेस्ट पूरा गर्नु थियो यसले के पुष्टि हुन्छ भने उसको अडान संशोधन सहित हुँदैन भनेकोमा संशोधन सहित मान्यो भने उसले आर्थिक कार्यक्रम हैन अर्कै केही इन्ट्रेस्ट पूरा गर्नु छ जो हामीले यस पूर्व भन्यौ हैन यी सबै कुरा नेपालको स्रोत साधन इत्यादि अर्को महत्त्वपूर्ण कुरा यो चाहिँ आर्थिक सहयोग हैन यो चाहिँ ऋणै हो
यो अनुदान होइन। हजुर हामीले चाहिँ यसको तपाईँको 4.1 तपाईँको 5.1 मा पनि हेऱ्यौँ भने कस्तो कस्तो अवस्थामा नेपालले दैनिक यसको ब्याज तिर्नुपर्छ भन्ने कुरा उल्लेख छ। अनुदानमा यस्तो हुँदैन। हेर्नुहोस् है, सहयोग भन्छ जस्तो तपाईँले BRI सँग पनि त नेपालले अब साइन गर्यो नि होइन। BRI को तपाईँले कन्ट्र्याक्ट हेर्नुभयो पुरै त्यसको चाहिँ भने के देख्नुहुन्छ भने जहाँ जहाँ उसको प्रोजेक्ट पर्छ त्यो प्रोजेक्ट परेको ठाउँमा रुख काट्नु पर्यो मानौँ, त्यहाँ चाहिँ पहाड चाहिँ भत्काएर ढुङ्गा झार्नु पर्यो, त्यो ढुङ्गा चाहिँ तपाईँको खोलामा बगेर गयो यतिकै भने त्यहाँ काटिएको रुखको मूल्य निर्धारण गरिन्छ, त्यो ढुङ्गाको पनि मूल्य निर्धारण गरिन्छ र त्यो रुख र ढुङ्गाहरू समेतको मूल्य जति हो त्यति नेपालको लगानी मानिन्छ। हेर्नुहोस् कस्तो क्लियर छ नि त्यो कन्ट्र्याक्ट होइन। हामी कहाँ हामीले हाम्रो स्रोत साधनहरू सबै चाहिँ MCCलाई उपयोग गर्न दिनुपर्ने, अन्त्यमा त्यो उसको हुने, किनभने त्यहाँ नेपालको हुनेछ भन्ने कुरो लेखिएको छैन एउटा। अब हामीले दैनिक अमेरिकी कानुन बमोजिमको ब्याज तिर्नुपर्ने कुराहरू छन्। तर म अर्को प्रसङ्गतर्फ जोडिन खोजेँ, यसलाई म रोकेर कहाँनिर आउँछु भने हामीले यो पनि विचार गर्नुपर्छ कि अमेरिकनहरूले जहाँ आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गर्नै छ कुनै हालतमा त्यहाँ संशोधन भए पनि उनीहरू चुप्प लागेर बस्ने गरेको देखिएको छ। नेपालमा यो एउटा खतरा छ। एउटा अर्को कुरा, पास भनेको के हो? पास हुनु भनेको संसदमा हात उठाएर पास भन्दा पास हुन्छ र? पास हुनु भनेको त व्यवहारमा कार्यान्वयन हुनु हो नि, त्यो फिल्डमा एक्जिक्युट हुनु हो नि, फिल्डमा इम्प्लिमेन्ट हुने कुरा हो नि। टु कम टु एन इन्फोर्समेन्ट होइन, लागू हुनु हो नि त। तर लागू हुन फिल्डमा यो सक्दैन। जहाँ MCC को निर्माण हुन्छ, जहाँ MCC का परियोजनाका लागि पूर्वाधार तयार हुन्छन्, ती पूर्वाधारहरू भत्किनेछन्, ती पूर्वाधारहरू ध्वस्त हुनेछन्। कसरी? ती पूर्वाधारहरू चाहिँ नेपाली जनताले, हामीले, अभियन्ताहरूले, नागरिक समाजले त्यो भत्काउनेछौँ। त्यो भत्किनेछ, त्यहाँ उनीहरू बसेर काम गर्न सक्ने वातावरण हुने छैन, त्यहाँ उनीहरूलाई ज्यानको खतरा हुनेछ, त्यहाँको पूर्वाधारको जुन चाहिँ सम्पत्ति हुन्छ त्यो ध्वंस हुनेछ। त्यसकारण इट वन्ट बी ट्रान्सलेटेड इन्टु प्र्याक्टिस। त्यो भएको हुनाले यो लागू हुँदैन, यो पास हुँदैन। पास भनेको चाहिँ काम हुनु हो। यहाँ भने जस्तै MCC पास हुँदैन, कार्यान्वयनमा जाँदैन भने तपाईँहरूको विरोध प्रदर्शन केका लागि त? किन गर्ने त विरोध? ओके, प्रश्न चाहिँ अलिकति यताउता भयो जस्तो लाग्छ। त्यो खालि वाक्य गठनले मात्रै MCC कार्यान्वयन हुँदैन भने नै त हाम्रो विरोध हो नि। खालि मैले भनेको के भने अहिले चाहिँ विरोध जरुरी छ, मतलब संसदबाट पास गर्लान् कि भन्ने। त्यसैले मैले भनेको इफ इन केस नेमिङली इफ यो चाहिँ संसदबाट पास भनेर हात उठाएर पास गरे भने व्यवहारमा चाहिँ पास हुँदैन भनेको मैले। त्यसमा अघि यहाँले भन्नुभयो जस्तो जरुरी त छ विरोधको कि त्यो चरणको कुरा गरेँ मैले, जो भौतिक रूपमा हुन्छ। हजुर, अहिले हामीले जो गरिरहेका छौँ यो पनि भौतिकै हो, सडकमा आउनु होइन। सायद MCC को विरोध गरेकै कारणले अहिलेसम्म पक्राउनै गरेर मुद्दै चलाएर तपाईँको हिरासतमा लिएको होइन। त्यो पनि एउटा मात्रै चाहिँ दफा होइन, अपराध संहिताको भए जति सबै हो, राष्ट्रद्रोह समेतको चाहिँ लगाएर 15 वर्षको चाहिँ कैद सजाय माग गरेर त्यो हामीलाई नै गर्यो होइन, 20 जनालाई पक्राउ गरेर। अब यो पनि भौतिक नै हो होइन, तर भौतिक सबै चाहिँ अशान्तिपूर्ण हुँदैनन् होइन। त्यो भएको नै हामीले पहिलो चरणमा चाहिँ जरुरी छ।